संयुक्त राष्ट्रसङ्घले तालिबान महिलालाई विश्वविद्यालय जान रोक नलगाउन आग्रह गरेको छ अफगानिस्तानको तालिबान सरकारले हालै महिलालाई विश्वविद्यालय जान रोक लगाएसँगै चौतर्फी विरोध पनि भइरहेको छ राष्ट्रसङ्घीय वुमन युएन वुमनका कार्यकारी निर्देशक सीमा सामी बहाउसले तालिबान सरकारको निर्णयले महिला अधिकारमाथि नियन्त्रण गर्न खोजेको भन्दै तत्काल सच्याउन आग्रह गरेको हो राष्ट्रसङ्घले कुनै कारणले महिला अधिकार हनन हुने अवस्था नल्याउन आग्रह गरेको हो शिक्षामा पनि महिलाको समान अधिकार रहेकाले त्यसको सबैले सम्मान गर्नुपर्ने भन्दै राष्ट्रसङ्घले तालिबान सरकारले आफ्नो निर्णय सच्याउन महिलालाई शिक्षाका लागि प्रेरित गर्न पनि आग्रह गरेको अन्तर्राष्ट्रिय समाचार संस्थाहरूले जनाएका छन् गत हप्ता तालिबान सरकारले महिलालाई विश्वविद्यालय जान रोक लगाउने निर्णय गरेको थियो यसअघि पनि अफगानिस्तानमा संयुक्त राष्ट्रसङ्घीय विशेष प्रतिनिधि रोजा ओटुबोनियाले विज्ञप्ति निकालेर निर्णय सच्याउन आग्रह गरेका थिए